शान्ति प्रक्रियाको कुराहरू चल्यो सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ कोसीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन् महागठबन्धन भएको छ ए आफ्नो स्वार्थ सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई कसले रोक्यो कहाँ रोकियो हामी नयाँ दलले ल बताउनुहोस् अन्तर्राष्ट्रिय मान्यताअनुसार मानवाधिकारका सिद्धान्तअनुसार पीडितलाई मध्यनजर राखेर रा, यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस् हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ यो कुरा स्पष्ट गर्न चाहन्छु